अर्थमन्त्री डाक्टर युवराज खतिवडाले राष्ट्रिय पुँजी निर्माणमा केन्द्रित हुन निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। भन्सार व्यवस्थापन सम्बन्धी गोष्ठी कार्यक्रममा उहाँले राष्ट्रिय पुँजी निर्माणका लागि उद्योग विस्तार गर्ने गरी सरकारले भन्सार सम्बन्धी नीति ल्याएको दावी गर्दै त्यसले उपलब्ध गराएको सुविधाको सदुपयोग गरेर अघि बढ्न पनि निजी क्षेत्रको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले उद्योग विस्तारका लागि आयात गर्ने वस्तुहरूको करमा छोड दिन सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभएको छ। हामी सिङ्गल विन्डोको प्रक्रियामा पनि जानेवाला छौँ। 3 दर्जनभन्दा बढी निकायहरू एउटा एकद्वार प्रणालीमा आउँदै हुनुहुन्छ, जसको कारणले भन्सार प्रशासन अत्यन्त सहज सुगम हुन्छ। कार्यक्रममा भन्सार विभागका महानिर्देशक रामेश्वर दङ्गालले खुल्ला सीमा भएको क्षेत्रमा चोरी पैठारी नियन्त्रण गर्न चुनौती रहेको बताउनु भएको छ। उहाँले भन्सार प्रशासनमा सुधार ल्याउने काममा सुधार हुँदै गएको पनि बताउनु भएको हो। आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित विषयहरूमा आफ्नो प्रस्तुतिकरण राख्नुहुनेछ र त्यसमा मूल रूपमा हामीले यो माल वस्तुका वर्गीकरणका विषयहरू, जाँच मूल्याङ्कनका विषयहरू, जोखिम व्यवस्थापनका विषयहरू, भन्सार सुधारका विषयहरू, सूचना प्रविधिका प्रयोग गर्ने कुराहरू, राजस्व चुहावट नियन्त्रण गर्ने कुरादेखि लिएर अन्य भन्सारका भौतिक व्यवस्थापन गर्ने र प्रविधिमा सुधार गर्ने विषयहरूमा वृहत रूपमा छलफल हुनेछ। महानिर्देशक दङ्गालले देशका मुख्य नाकासहित 24 भन्सार कार्यालयको आंशिक गतिविधि बैङ्किङ कारोबारबाट सुरु गरिएको पनि जानकारी दिनुभएको छ।